मलाई चाहिँ ननिकाल है भ्लग ननिकाल हैन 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 कस्तो क्लियर आउँछ यार तर साले जिले फोन नमान्नु भन्छ हामीलाई नाच गएम साले पार्टीको हो पार्टी गरे त भित्र जार हेरौँ न हाम्रो डेडी के खाँदै हुन्छ रोल खाँदै हुन्छ त के खानुभएको डेडी साथीहरू लिएर आएको रोटी मात्रै छ हिँड्न उतातिर हेर भित्रबाट हेरेर राम्रो के हुँदैछ कस्तो राम्रो बनाएछ नि पदको दुरुपयोग गरी पदको दुरुपयोग गरी सङ्घको उद्देश्य र भावना विपरीत सङ्घको उद्देश्य र भावना विपरीत कार्य गर्ने छैन कार्य गर्ने छैन कसैको डर थाक कसैको डर थाक धम्की र प्रलोभनमा परि धम्की र क्या आगे जीते धमक उद्योगी संघ को माघ 6 गते भएको सम्पन्न भएको निर्वाचनबाट निर्वाचित हुनुले धमक उद्योगी संघका पदाधिकारी तथा लेखा समिति संयोजक एवं सदस्यहरूलाई शपथ ग्रहण गराउन गइरहेको छु सर्वप्रथम म पछाडि आफ्नो नाम तपाईँहरूले नाम चाहिँ अब पेट हान्ने अब के हो पानीपुरीहरू पनि छ कि हिँड्न हिँड आऊ न के हान्ने के हान्ने हो होला हिँड न खानेकुराको बेटा भिडियो बनाउँछु कोरियोग्राफरै हो नि हो कोरियोग्राफरै हो नि त हामी यस्तो लाइन बसेको उल्टो हुन्छ र एडिट त्यसो गर आज हामीले अन्डाको लाइन यता उनीहरू पनि खाने होइन हरियो पाएन बगाडियो हाम्रो साथीहरू छ यहाँ साथै व्यवसाय हितको साथसाथै आगामी दिनमा धमक उद्योगी संघले आयोजना सहयोगको अपेक्षा राख्दछु अन्तमा मसँग यस धमक उद्योगी संघ निर्वाचित हुनुहुने वरिष्ठ प्रथम तृतीय महिला उपाध्यक्ष कार्य समिति सदस्यहरू लेखा समिति संयोजक एवं सदस्यहरू सबैमा हाम्रो 3 वर्ष कार्यकालमा आफ्नो दक्षता क्षमताको अधिकतम प्रयोग गरी सङ्घलाई नयाँ उचाइमा पुर्याउन समग्र नगरको विकास र व्यवसायको प्रगति र विकासको लागि समर्पित भई एकजुट भएर कार्य गर्न आह्वान खानेको लाइन र हाम्रो अब चाहिँ हामी निस्किँदैछौँ खाने ठाउँबाट इन्ट्री गेट्स यस्तो रहेको छ एउटा बोतल पानी दिएर लाइट फोटो सेसन वी आर आउट कति धेरै बाइकहरू आम्म कता छ डेडी हाम्रो